बाह्र गाउँमा हतियार के छ, हतियारको कमी भयो र विराज भट्ट होइन त्यो पनि निकाल्नु पऱ्यो, किनभने विराज भट्टको मात्र यसमा नाम छैन नि त, उसको छोरो पनि आउँदैछ, उसको छोरो सफल होस् भन्ने हाम्रो चाहना हो। म आफै गाली खाइ खाइ भए पनि होइन यही बाह्र गाउँको प्रचार प्रसार गर्दै हिँडिरहेको छु म, तर उनीहरू आफै अब उनीहरू आफै बाउ छोरै अहिले मिडियामा आइरहेको छैन। यसमा विराज भट्ट मात्र छैन नि त, समीर भट्ट हाम्रो त भतिज हो, ऊ आयो ऊ उसको फर्स्ट फिल्म भएपछि होइन अलिकति विशेष हुनु पऱ्यो भनेर हाम्रो सुझाव मात्र थियो कि, तर त्यहाँ अब अराजक तत्त्वहरू छिर्दियो त्यो चाहिँ होइन, विराजलाई पनि समीरलाई के पनि के भनिरहेको छ भने होइन अहिलेको सिचुएसनमा चाहिँ होइन बाह्र गाउँको गीत त्यो गीतभन्दा पनि होइन टेलर चाहिँ निकालेको हुन्थ्यो क्या, किनभने चौबिस त तिनवटा फिल्मको महाभेडन्त छ होइन, अनि त्यसमाथि नेपाली फिल्म तिनवटा छ, त्यसपछि हिन्दी फिल्म छ, इङ्ग्लिस फिल्म छ, साउथ इन्डियन फिल्म छ होइन, अब उसमा जे जे हात हतियार छ त्यो पहिला देखाउने हो क्या, एटम बम छ कि, मेसिन गन छ कि होइन, AK-47 छ कि, त्यो देखाउने हो नि त यो बेलामा, त्यो नेल कटरको चक्कु देखाएर भएन नि त अहिले। जित्यो नेपाल जतिको मान्छेलाई पनि नेपाली फिल्ममा हिरो हुन्छ भनेर इस्टाब्लिस गराउने मान्छे भनेको दीपक दिपा नै हो क्या, ऊ राम्रो कलाकार हो जित्यो नेपाल, एकदम नेचुरल एक्टिङ गर्छ, तर ऊ हिरो थिएन नि त, जितु नेपाल पनि हिरो भनेर चिनाउने मान्छे चाहिँ दीपक दिपा नै हो क्या, जस्तो योभन्दा अगाडि ह्यारी कि प्यारीमा साम्राकी राज्य लक्ष्मी शाह हिरोइन कति भाग्यमानी खप्परमा लेखेर ल्याएको रहेछ मोरोले, यो कुरा त जितु नेपाल अहिलेको फिल्ममा मिस नेपाल नीति शाह यो कसले गर्दा भयो, दीपक दिपाले गर्दा हो क्या, यो कुरो टाइपको होइन, तपाईँ यो नयाँ नयाँ निर्माताहरूलाई मुर्गा बनाउन छोडेर होइन एउटा कुनै सरकारी कार्यालय भन्छ नि त्यहाँ गएर पिउनको चाहिरहनुहोस्, तपाईँलाई सुहाउने पद भने त्यो, किनभने त्यो पिउन पिउनलाई मैले नराम्रो भन्न खोजेँ होइन, पिउन भने एउटा कार्यालय नै पुरै धान्न सक्ने मान्छे हो क्या, त्यहाँ चिया चाहियो कि पानी चाहियो कि, सबभन्दा पहिला कोही पाहुना आयो भने सबभन्दा अगाडि पिउनले भेट्छ हजुर हजुर भनेर अलिकति मान सम्मान सत्कार गरेपछि होइन पाहुनाहरू पनि ए यो अफिसमा केही छ कि भन्ने हुन्छ नि त, उहाँको एटिच्युड अनुसार जितु नेपालले होइन फिल्म खेल्नुहोस्, तर हिरो भन्ने बनेर होइन बिचरा मुर्खा निर्माताहरूको पैसासँग खेलवाड नगर्नुहोस्, तपाईँ एउटा सरकारी कार्यालयमा गएर होइन एउटा पिउनको जाहिर खायो हुन्छ, मेरो सल्लाह त के अरे दुनियाँको नकली आवाज निकालेर झुकाएर खान खोज्छस् भडुवा भाँड भनेर। बाह्र गाउँ भन्दा नि अगाडि अझ ऊ अर्को एउटा फिल्मको कुरा गरौँ न, हाम्रो के अरे स्वस्तिमाको बेहुली फ्रम मेघौली, किनभने त्यो 17 गते आउँदैछ, बाह्र गाउँ छक्का पन्जा 5 अनि जो हिसाब त 24 गते हो, बेहुली फ्रम मेघौलीलाई पनि सफलताको शुभकामना। 17 गते मैले कुरा किन निकालेँ भने असोज 17 गते मेरो जन्मदिन पनि हो क्या, मेरो जन्मदिनको दिनमा बेहुली फ्रम मेघौली आउँदो रहेछ, र असोज 17 गते चाहिँ होइन मैले 3-4 अनाथ आश्रमको बच्चाहरू लगेर बेहुली फ्रम मेघौली देखाउँदैछु, त्यही भएर त्यो फिल्मलाई पनि शुभकामना थियो। रहेको कुरो अब बाह्रौँ के अरे हिजोको गीत गीत आयो, ठिक ठिकै छ, राम्रो छ, रोमान्टिक गीत होइन, तर मैले चाहिँ होइन विराजलाई पनि समीरलाई के पनि के भनिरहेको छु भने होइन अहिलेको सिचुएसनमा चाहिँ होइन बाह्र गाउँको गीत त्यो गीतभन्दा पनि होइन टेलर चाहिँ निकालेको हुन्थ्यो क्या, किनभने चौबिस त तिनवटा फिल्मको महाभेडन्त छ होइन, अनि त्यसमाथि नेपाली फिल्म तिनवटा छ, त्यसपछि हिन्दी फिल्म छ, इङ्ग्लिस फिल्म छ, साउथ इन्डियन फिल्म छ होइन, अब उसमा जे जे हात हतियार छ त्यो पहिला देखाउने हो क्या, एटम बम छ कि, मेसिन गन छ कि होइन, AK-47 छ कि, त्यो देखाउने हो नि त यो बेलामा, त्यो नेल कटरको चक्कु देखाएर भएन नि त अहिले। बाह्र गाउँको अहिलेसम्म जस्तो टिजर आयो, टिजरले पनि सबले एभरेज भने होइन, हामीले पनि भन्यौँ त्यही टिजरलाई एभरेज भन्दा म अहिलेसम्म गाली खाइरहेको छु, त्यसपछि अर्को गीत आयो, हामीले त सल्लाह दिए हो नि त, किनभने यसमा विराज भट्ट मात्र छैन नि त, समीर भट्ट हाम्रो त भतिज हो, ऊ आयो ऊ उसको फर्स्ट फिल्म भएपछि होइन अलिकति विशेष हुनु पऱ्यो भनेर हाम्रो सुझाव मात्र थियो कि, तर त्यहाँ अब अराजक तत्त्वहरू छिर्थ्यो। त्यसपछि अर्को गीत आयो जुन अब सिनेमा हेर्न जाउँ, त्यो पनि अब एभरेज गीतै भयो भनौँ न, युट्युबमा भ्युज कति गयो भन्दा पनि दर्शकहरूले त्यसलाई एभरेज रूपमै लिए, र हिजो गीत पनि एभरेज नै भने सबैले, अझ अलिकति आउनु पऱ्यो चाहिँ आएन क्या, म चाहिँ एभरेज भन्दिनँ, म चाहिँ होइन एकदमै बेस्ट सुपर बेस्ट भन्छु, नत्र पनि गाली खाइन्छ भन्नुहोस् होइन, किनभने यो बाह्र गाउँको बारेमा त होइन राम्रो सल्लाह दियो भने पनि एकदमै आमा चकारी गाली खानुपर्छ होइन, त्यो कारणले गर्दाखेरि म त एकदम राम्रो भन्छु, तर म चाहिँ होइन बाह्र गाउँमा हात हतियार के छ, हात हतियारको कमी भयो र विराज भट्ट होइन त्यो पनि निकाल्नु पऱ्यो, किनभने विराज भट्टको मात्र यसमा नाम छैन नि त, उसको छोरो पनि आउँदैछ, उसको छोरो सफल होस् भन्ने हाम्रो चाहना हो, म आफै गाली खाइ खाइ भए पनि होइन यही बाह्र गाउँको प्रचार प्रसार गर्दै हिँडिरहेको छु म, तर उनीहरू आफै अब उनीहरू आफै बाउ छोरै अहिले मिडियामा आइरहेको छैन, धेरै घमण्डी पनि बन्नुहुन्न क्या, आउनु पऱ्यो मिडियामा,
हामीले फिल्म बनाउने कसो लागि जनताको लागि होइन, जनताहरूसँग झन् घुलमिलेर बस्नुपर्छ क्या। शाहरुख खान बन्न खोजेर त भएन, अनि त्यो आउनु पऱ्यो क्या, विराज पनि आउनु पऱ्यो, समीर पनि आउनु पऱ्यो बाहिर होइन। हिरोइनहरूलाई त झन् ल्याएकै छैन, त्यही एउटा भोजपुरी फिल्मको हिरोइनलाई दुइटै गीतमा देख्यो, सनिसा भट्टराई र हाम्रो न्यान्सी खड्कालाई त हामीले अहिलेसम्म देख्न पनि पाएको छैन। उनीहरूको फर्स्ट फिल्म डेब्यु फिल्म हो, डेब्यु फिल्म हो कि के हो म आफै बुझ्न सकेन। जस्तो अब समीर भट्टको जुन डेब्यु एउटा सुरुमा जब जस्तो बलिदानको जब पोस्टर आएको थियो होइन, बलिदानको एउटा मोसन पोस्टर पनि आएको थियो, त्यति बेला त बाफ्रे खत्रै हिरो आयो भनेर चर्चा भएको थियो कि। त्यो अनुसार बाह्र गाउँमा विराज भट्टले अलि देखाउन नसकेको भन्ने पनि कुरा छ अहिले, भएकै त्यही छ, मेरो उनीहरूलाई भनाइ पनि त्यही नै हो होइन। यही बोल्दाखेरि खालि हेर्छ क्या, यत्रो चर्चा भयो तर अहिले अलिकति बलिदानमा आउँदाखेरि सन्तोष सेनको फिल्ममा आउँदाखेरि होइन पुरा चुल्लिएको थियो क्या समीर भट्ट। बाह्र गाउँले झन् कमेन्टले मात्र हुँदैन नि त होइन, कमेन्ट राम्रो आइरहेछ तर सत्य के हो असत्य के हो झुट के हो साँचो के हो त्यो त आफैले मूल्याङ्कन गर्ने चिज हो नि त। अनि समीर भट्ट चलोस् भन्ने चाहन्छु, किनभने म रामायण भन्ने फिल्म पनि चलोस् भन्ने सोचेको हो, अब भनेको थिएँ चलेन, बाह्र गाउँ पनि चल्नुपर्छ भन्छु म चाहिँ, किनभने मलाई एक्सन फिल्म मनपर्छ क्या। अनि हामी यहाँ एक्सन हिरोको अलिकति कमी पनि छ क्या, अनि समीर भट्ट माथि आइदियो भने होइन मैले पनि फेरि अब तिहारपछि फिल्म सुरु गर्न सक्छु। मैले त कसम ढाँटाएन हिरो नपारेर नगरे हो क्या, आफूलाई कमेडी एक्सन फिल्म मनपर्छ, कमेडी म अरूलाई एक्सन हिरो कसलाई लिउँ भन्दा कोही पनि छैन। अब के अब छन् 50 लाख 75 लाख भन्छन्, त्यो दिएर त होइन, म त मलाई बौडाको कुकुरले टोकाएको छैन नि कुनै पनि हिरो हिरोइनलाई 75 लाख 80 लाख दिएर साइन गराउनुलाई। अनि त्यही भएर समीर भट्ट चल्नुपर्छ भन्ने मेरो मान्यता हो, तर खै अब हेरौँ के हुन्छ 24 गते। समीर भट्ट अब फिल्म त अब आउन 15 दिन पनि बाँकी छैन, अब बाहिर निस्कनुपर्छ क्या, लुकाइरहन् क्या विराज भट्टले छोरालाई। अहिलेसम्म उनको त एउटा अन्तर्वार्तामा एउटा भोइस सुन्न पाएको, टिजरमा न भोइस सुन्न पाइयो, गीतमा त सुन्ने कुरै भएन, किन यस्तो समीर भट्टलाई किन लुकाइरहन् क्या। अब एउटा कुन चाहिँ फिल्ममा जवान हो कि पठान भन्ने फिल्ममा शाहरुख खान मिडियामा आएको थिएन क्या, पठानमा हो कि जवानमा, पठानमै होला जहाँसम्म लाग्छ होइन, अनि सायद त्यही गर्न खोजा हो कि। तर इन्डिया र नेपालमा फरक छ, जस्तै शाहरुख खान होइन त्योभन्दा नि शाहरुख खान कपिल शर्मा सोमा पो न आयो त, तर कैयौँ न्युज च्यानलमा घन्टा 2 घन्टाको इन्टरभ्यू आइरहेको थियो होइन, कैयौँ प्रोग्रामहरूमा जुम टेलिभिजनहरूमा पुरा आइरहेको थियो, आज तकहरूमा आइरहेको थियो, सबमा आइरहेको थियो नि त। होला विराजको बाउसहरू युट्युबरहरूलाई अलिक कम आगेर नहोला, तर टेलिभिजनमा आओस् न, किन समीर भट्टको भविष्य जोडिएको छ नि त। त्यही भएर विदेशमा जस्तो नेपालमा छैन क्या, नेपालमा त जो जति दर्शकसँग भित्छ उही माथि जाने हो क्या, मेरो भनाइ चाहिँ यो होइन। यही बारेमा मैले गाली खान्छु, मलाई बाल छैन फेरि। समीर भट्टको यस्तो चर्चा छ फिल्ममा, फेरि 3 फिल्म जुत्दाखेरि त झन् गाह्रो हुन्छ होइन, हो त्यही भएर आउनु पर्यो भने अनि बाहिर ल्याउनु पर्ने, उनको भोइस पनि हामीले सुन्न पाएन, हुन्छ एउटा अन्तर्वार्ता एउटामा सुन्ने हो। अब विराज भट्टको बाबु छोराकै अन्तर्वार्ता हेर्न सँगै भए कति मजा आउँथ्यो दर्शकलाई, बाउ छोरो छ एउटै फ्रेममा बसेर इन्टरभ्यू दिँदाखेरि होइन। त्यही भएर विराजलाई होइन एउटा पुरानो चिन्जानको हिसाबले भन्न चाहन्छु होइन, अब निस्किने बेला भइसक्यो, गीतहरूले पनि त्यो गीत र टिजर त्यस्तो हाइप बनाएको छैन, बाबु छोराको अन्तर्वार्ता आयो भने त हाइप त कहाँ कहाँ पुग्छ नि। अहिले जति पनि 12 गाउँको हाइप जति पनि बनाएको छ नि, एउटा एकमात्र कारण छ कि नै हो, मैले गाली खाएको होइन, अरू केही पनि छैन। एउटा हात हतियार देखाउनु पऱ्यो क्या, मिसिन गन देखाउने कि तोप देखाउने कि नेल कटरको छुरी देखाउने त्यही भन्दैछु क्या, ल्याउनु पऱ्यो क्या। तपाईँले बोल्नुभयो त्यो एउटा हाइप तपाईँले बनाइदिनु भयो, गाली खाइ खाइ। अर्को के हुनसक्छ भने अब छोराको डेब्यु हुँदैछ, छोराको जुन चर्चा भयो सुरुमा, भनेपछि यसलाई मैले चुप्लाएर बस्दा हुन्छ भन्ने विराज भट्टले सोचेका हुन् कि के हो, खै त्यो थाहा छैन। विराज भट्ट बाहिर आएपछि सोध्नु होला, यो तर नायिकाहरू पनि छैन, कोही आएको छैन, सरकारभन्दा नायिकाहरू त को नायिका छ नि दर्शकलाई थाहा पनि छैन होला। न्यान्सी खड्का मेरो साथी हो, त्यो हिसाबले थाहा छ उसले खेलिरहेको छ भनेर। सनिसा भट्टराई एकचोटि पल्सासँग रेगुलर 3 गीत आएको थियो, त्यो बेला चाहिँ चिने हो मैले, उनीहरू दुईजनाको त चर्चै थिएन, त्यही बरु त्यो बरु 2 गीत भयो नि त भोजपुरी हेरेको। कतिले के यही कुरा कतिले के भन्यो भने अब नेपाल समीर भट्टको डेब्यु फिल्म हो नि त, नेपालको एउटा राम्रो नायिकासँग डेब्यु गराएको हुन्थ्यो, अब भोजपुरी नायिका त सोनु चन्द्रपालसँग उनले डेब्यु गराइरह। अब यो मलाई धेरैले म्यासेज गरिदिनु भएको छ होइन, अब यो बारेमा बोलु कि नबोलु भन्ने हुन्छ, चलनलाई हो कि उता के हो खै त्यो मलाई थाहा छैन। तर एउटा अधिकांशको प्रश्न चाहिँ मलाई के आउँछ नि यो बारेमा बोल्नु पऱ्यो भनेर भन्नुहुन्छ होइन। न्यान्सी खड्का र सनिसा भट्टराई भर्खरका हिरोइनहरू चाहिँ विराज भट्टको हो, अनि भोजपुरीको बुढी हिरोइन चाहिँ छोराको हो दाइ भनेर सोध्छ कि मलाई,
यो बारेमा बोल्यो नि मलाई यहाँ ए रका बाँध राका बाँध मा मुसँग आउनु थालिहाल्छ अनि त्यही भएर होइन अराजकता बढी छ होइन यो देशमा हाम्रो देशमा गणतन्त्र छ बोल्न पाउँछ त बोल्न पाउँछ भन्दैमा होइन मरिसकेको बाउलाई गाली गर्ने घरमा बसिरहेको बुढी आमालाई गाली गर्ने दिदी बहिनीलाई गाली गर्ने छोरीहरूलाई गाली गर्ने यो चलन चाहिँ एकदम झुर छ क्या त्यही भएर अलिकति कन्ट्रोल भएको छु पछि बोलौँला होइन असो 24 गते रिलिज हुने 12 गाउँ होस् चाहे छक्का पन्जा 5 होस् चाहे जय साप होस् तिनटै फिल्म चलोस् विदेशी फिल्महरू नचलोस् ओके दाइ अब अर्को चलचित्र कुरा गरौँ भने जयसाबको कुरा गरौँ जयसाबमा जितु नेपाल वर्मासँग एकदमै हिँडेका छन् छ र एउटा अन्तर्वार्ता पनि भयो होला रजत पड्कियो अन्तर्वार्ता त्यहाँ चाहिँ अब जुन अब दिपक दिपासँगको दुश्मनीको बारेमा उनले बोलेका छन् त्यहाँ होइन दिपक राजीलाई अलिकति इगो भएको मान्छे होइन मलाई पहिले अब हटाउन खोजेका थिए होइन त्यो युवा त्यो इन्टरभ्यू हेर्दाखेरि दिपक राजगिरीमा होइन कि जितु नेपालमा चाहिँ युवा रहेछ भने त्यहाँबाट थाहा हुन्छ राम्रै हेर्ने भने किनभने एउटा कुरो जित्यु नेपाल जतिको मान्छेलाई पनि नेपाली फिल्ममा हिरो हुन्छ भनेर इस्टाब्लिस गराउने मान्छे भनेको दिपक दिपा नै हो क्या ऊ राम्रो कलाकार हो जितु नेपाल एकदम नेचुरल एक्टिङ गर्छ तर ऊ हिरो थिएन नि त जितु नेपाल पनि हिरो हो भनेर चिनाउने मान्छे चाहिँ दिपक दिपा नै हो क्या जस्तो योभन्दा अगाडि ह्यारिकी प्यारीमा साम्राज्ञी राज्यलक्ष्मी शाह हिरोइन कति भाग्यमानी खपरमा लेखेर ल्याएको रहेछ मोरोले यो कुरा त जितु नेपाल अहिलेको फिल्ममा मिस नेपाल नीति शाह यो कसले गर्दा भयो दिपक दिपाले गर्दा हो क्या यो कुरा त उनले बोलेका छन् त मलाई दिपक त्यही टिमले गर्दा म यहाँ मतलब दिपक राजगिरी दिपा भन्छ त्यो पनि भन्छ फेरि पछि आएर यिनीहरू इगो छ भने भन्छ इगो सिगो केही पनि होइन क्या जस्तै त्यो पहिला माना काण्डमा दिपाश्री निर्वलाले गाली खान थालेपछि मुन्द्रेको कमेडी क्लबबाट अध्यक्षको पदबाट हटाउने पहिलो मान्छे जितु नेपाललाई हो क्या त्यो बेला म दिपाश्री निर्वलाको विरोधमा थिएँ तर एउटा सर र हेर्दाखेरि म त सत्यलाई साथ दिने मान्छे त्यो बेला होइन जितु नेपालले दिपाश्री निर्वलाको साथ छोड्नु हुँदैन थियो साथी भने के हो त सुखमा त जो पनि साथी हुन्छ जसले दुःखमा साथ दिन्छ त्यो चाहिँ साथी हो क्या त्यो दुःखको बेलामा दिपक दिपालाई छोड्ने मान्छे चाहिँ के अरे जितु नेपाल हो क्या दिपक दिपाले जितुलाई छोडायो होइन कि जितुले दिपक दिपालाई छोडायो यसरी बुझ्नु पऱ्यो क्या त्यहाँ त जितु नेपालले के भने छन् भने जस्तो काण्ड हुनुभन्दा अगाडि नै मलाई चाहिँ यो टिमबाट हटाइदिए हुनु मतलब हटाउन खोजेका थिए निस्किदिए हुन्थ्यो दिपक राजगिरीले त्यो भनेका थिए अरे मनगणन्तै कुरा हो जे पनि सोध्न पाइन्छ दिपक राजगिरी एउटा यस्तो मेगर हो म उहाँलाई महामेगर भन्छु होइन मेरो त गाउँले पनि हो गाउँले दाइ दिपक राजगिरीले चाहने भने छक्का पन्जा सिङ्गल प्रड्युस गर्न सक्छ नि एउटा इस्टाब्लिस ब्रान्ड हो होइन एउटा ऐतिहासिक फिल्म हो कमाइको हिसाबमा ऊ एक्लैले बनाउन सक्छ नि तर उसले होइन 11 12 13 प्रड्युसर राखिरहेको हुन्छ क्या आइएमई प्रड्युसर छ त्यसमा निर्मल शर्मा गैडा छ दिपक दिपा माग्ने बुढो पहिला जितु नेपाल को हुनुहुन्थ्यो सबैजना प्रड्युसर लिएर आएको थियो क्या दिपक राजगिरीमा मनमा स्वार्थ छ भन्ने चाहिँ मलाई लाग्दैन हो ऊ पनि अलिक खरो खाँटी बोल्छ होइन त्यही भएर उसको अलिकति आलोचक धेरैहरू छन् तर जसको धेरै आलोचक हुन्छ नि त्यही मान्छे सफल हो क्या त्यहाँ जितु नेपालले चाहिँ अब जस्तो त्यही काण्ड जुन आयो महानायक काण्ड त्यति बेला त्यो हुनुभन्दा ठ्याक्कै अगाडि मतलब त्यो घटना घटिसक्यो मुन्द्रेको कमेडी क्लबबाट हटाउनुभन्दा अगाडि चाहिँ दिपासले फोन गरेँ तैँले मलाई हटाउन खोजेको ल को अध्यक्ष लिएर आउँछस् लिएर आइज भनेर यसरी कुरा गरेपछि अनि त्यसपछि निस्केको त्यो पनि मैले किनभने म जुनसुकै अन्तर्वार्ता हेर्दा पनि डिटेलमा हेर्छु स्टार्ट टु इन्डिङ 10 सेकेन्ड पनि स्क्रिप्ट नगरी हेर्छु होइन त्यो इन्टरभ्यू मैले पुरै हेरेको छु होइन जितु नेपालले पनि एउटा स्टार्टस राखेर चाहिँ नि अब तपाईँ मुन्द्रेको कमेडी क्लबमा कसलाई देख्न चाहनुहुन्छ भनेर त्यो पनि चाहिँ दिपाश्रीले के अरे निरोलाले फोन गरिदियो नि त किनभने उनीहरू त आफ्नो एउटा घरको मान्छे थियो नि त मैले बाहिरको मान्छेलाई के भन्न नसके पनि घरको मान्छे तैँले यसो गरी भन्न सकिन्छ नि त दिपाश्री निरोलाले यदि फोन गरेर भन्यो भयो नि त्यो हिसाबले भन्यो होला क्या अनि यो हिसाबमा हेर्दाखेरि होइन दिपक दिपा आफ्नै तालले हिँडिरहेछ आफ्नो एउटा ब्रान्डमा हिँडिरहेछ होइन अनि यो सरस्वती हेर्दा जितु नेपाल चाहिँ नम्बर वान डाँडे जस्तो चाहिँ देखिरहेको छ कि डाँडे भन्छ नि डाँडे त्यो काण्ड भइसकेपछि पनि दिपक राजगिरीले चाहिँ फेरि कहिले पनि त्यो किन दिपालाई निकाले दिपकले के राखेरे स्ट्याटस के छ अरे दिपक राजगिरी स्ट्याटसमा हामी जान्छौँ त दिपक राज र दिपक दिपाश्री निर्वाले होइन कहिले त्यो जितु नेपाल मुन्द्रेलाई कुरा काटेको मैले कुनै पनि इन्टरभ्यूमा हेरेको होइन भेट हुँदा पनि हेरेको होइन फेरि मैले ओके त्यहाँ चाहिँ जस्तो अब अन्तर्वार्तामा चाहिँ अब जस्तो दिपक राजगिरीको बारेमा त्यहाँ बोलिसकेपछि त्यहाँ दिपाश्रीको बारेमा बोले उनले होइन र त्यसपछि केदार घिमिरे माग्ने बुढाको बारेमा पनि सधैँ त्यहाँ नबस्दा राम्रो बाहिर त्यत्रो डिमान्ड छ खेल्नुहोस् भन्ने कुराहरू उनले त्यहाँ गरेका थिए
र यो कुरा आइसकेपछि दिपराज गिरीको एउटा स्टाटस आएको छ दाइ होइन, पढाउ तपाईँ नै पढेर यसलाई अब यो तपाईँले नै बुझाइदिनुहोस् राम्रोसँग। हामी सबैसँग कमजोरीहरू छन्, बुझ्नेले आफूलाई सुधार्नतिर लाग्छ, नबुझ्नेले अरूको कमजोरी हराउन थाल्छ। शुभ दिन। सही भने यो त जितु नेपाललाई लक्षित गरेर 100% सही भने फेरि म अहिले म माग्ने बुढो कुरा निकालिहालेँ भने एउटा मैले चुल्डे अङ्कलको भन्दा अगाडि एउटा कुन चाहिँ एउटा प्रोग्राम हेरेको थिएँ होइन, माग्ने बुढो केदार घिमिरेलाई जितुले के भनेको छ भने होइन, केदार घिमिरे माग्ने बुढो भनेको दिपक दिपाको चम्चा हो, उसले जे भन्यो त्यो जी हजुर गरेर बस्छ भनेर भनेको छ कि उनी पनि कुनै बेला त्यहाँ निस्किन्छ त्यो भन्नु हुँदैन क्या, भने मतलब केदार घिमिरेलाई उचालेर निकाल्न खोजेको क्या, छक्का पन्जाको एउटा दरो एटम बम भनेको केदार घिमिरे माग्ने बुढा पनि हो क्या, अनि उसले त्यो सबतिर भाँड भैलो मचाउनु खोजिरहेको छ क्या। त्यही चुल्टे अङ्गलको प्रोग्राममा मलाई पनि भनेको रहेछ, मलाई र मेरो र एउटा कबाडीको फोटो देखाएर रहेछ चुल्टे अङ्गलले, अनि सँगै देखाउँदाखेरि अनि त्यसपछि मेरो बारेमा के भन्छ उसले राम्रै भनेको छ जितुले होइन, तर उसले के भनेको छ भने 50 क्यामेरा अगाडि पछाडि लाएर नाना थरी बोल्दै हिँड्छ अरे, अनि उहाँको त काठमाडौँमा नि टन्नै जग्गा छ के अरे के फ्रुट ड्रागन फ्रुट ड्रागन फ्रुटको खेती गरे हुन्छ अरे भनेर सल्लाह दिनुभयो होइन। जितुजी तपाईँको सल्लाह एकदम मनमा छ, म आफै पनि कृषक नै हो साँच्ची नै, मेरो सायद तपाईँ पहिला पनि मेरो घरमा आउनु भएको छ, मेरो घरमा मैले लगाइरहेको छु त फलफुलको बोटो, सुन्तला छ केरा छ के भन्छ त्यो के अरे कागती छ त्यो अर्को के अरे के भन्छ त्यसलाई मौसम छ सबै छ मेरो घरमा बारीमा खेतमा, म धान पनि रोप्छु म मकै पनि रोप्छु म तोरी पनि रोप्छु। अब म तपाईँलाई एउटा सल्लाह दिन्छु, तपाईँले मलाई एउटा सल्लाह दिनुभयो कृषक बन्नु भनेर, हाम्रो कृषि प्रधान देश हो नेपाल होइन, म कृषक नै हो म कृषकै छोरो हुँ, आर्मी मेरो बाउ आर्मी भयो भने कृषक पनि थियो होइन, म आर्मीको छोरो हुँ म कृषकै छोरो हुँ म आफै कृषक हुँ, तपाईँलाई म एउटा सल्लाह दिन्छु होइन, तपाईँको जुन एउटा हेबिट तपाईँको एटिच्युड छ नि मालिक यो टाइपको होइन, तपाईँ यो नयाँ नयाँ निर्माताहरूलाई मुर्गा बनाउन छोडेर होइन एउटा कुनै सरकारी कार्यालय भन्छ नि त्यहाँ गएर पिउनको जागिर खानुहोस्, तपाईँलाई सुहाउने पद भने त्यो, किनभने त्यो पिउन पिउनलाई मैले नराम्रो भन्न खोजेँ होइन, पिउन भने एउटा कार्यालय नै पुरै धान्न सक्ने मान्छे हो क्या, त्यहाँ चिया चाहियो कि पानी चाहियो कि, सबभन्दा पहिला कोही पाहुना आयो भने सबभन्दा अगाडि पिउनले भेट्छ हजुर हजुर भनेर अलिकति मान सम्मान सत्कार गरेपछि होइन पाहुनाहरू पनि ए यो अफिसमा केही छ कि भन्ने हुन्छ नि, उहाँको एटिच्युड अनुसार जितु नेपालले होइन फिल्म खेल्नुहोस् तर हिरो बन्ने बनेर होइन बिचरा मुर्गा निर्माताहरूको पैसासँग खेलवाड नगर्नुहोस्, तपाईँ एउटा सरकारी कार्यालयमा गएर होइन एउटा पिउनको जाहिर खायो भने मेरो सल्लाह त आफूलाई हिरो त भने होइन नि त, म त मलाई सबले हिरो हिरो यति यस्तो त्यो त भन्नै पऱ्यो नि, त्यो त भन्नै पऱ्यो नि, तर कमेन्ट गर्छन् मलाई होइन, उहाँ हिरो बन्नुपर्छ ठिक छ, उहाँको मैले भने नेचुरल एक्टर हो एकदम, उहाँको एक्टिङमा बनावटी पनै छैन, पहिला दमन जितुको छोडी हुँदा नि मैले पहिल्यै भन्थेँ दमन मेरो घरभन्दा मुनिको मान्छे हो क्या, ऊ पनि मेरो गाउँले हो दमन, उनीहरू दुईजना छोडी हुँदा नि जितुले चाहिँ नेचुरल एक्टिङ गर्छ, दमनले चाहिँ उहाँ मुख बङ्गाउने यो गर्छ भनेर म भन्थेँ कि उनीहरूलाई, नेचुरल एक्टर हो तर उसलाई हिरो बनाएर चाहिँ खासमा भन्यो छक्का पन्जा युनिटले नै हो क्या, उसले आफूलाई हिरो मान्दैन त्यो कारण त अलिकति आफ्नै एउटा आत्मग्लानी पनि होला, म कुन हिसाबले हिरो भन्ने टाइपले होइन, तर खेला त खेलिरहेको छ ह्यारिकी प्यारीमा साम्राज्ञी राज्य लक्ष्मी छ आफूभन्दा दुई बत्ता अग्लो छ, अहिलेको हिरोइन मिस नेपाल नीति छ आफूभन्दा तिन बित्ता अग्लो छ, खेला त खेलिरहेको छ नि त, यो सबै देन भनेको होइन दिपक दिपाको हो जितुजी होइन, यो तपाईँले बिर्सिनुहुन्न, एसान फरामर्श भन्छ नि इन्डियातिर बिहारतिर त्यो भन्नुहुन्न क्या दाइ दिप, त्यहाँ त दिपक राज के अरे जितु नेपालले के भन्यो भने त जस्तो दिपक राजगिरीले 12 गाउँको अस्ति गीत आयो सिनेमा हेर्न जाऊ सेयर गरेर समीरलाई बताइदिए तर मेरो गीत तोर्न कहिलेसम्म केही सेयर गरेको छैनन् त्यसमा चित्त दुख, दिपक राजगिरीले ठेका ल्याएछ र सबैको सेयर गर्नलाई होइन, मैले पनि छक्का पन्जाको सेयर गरेँ टिकटक बनाएँ सुटिङमा, आज कि बुहारीको सुटिङमा थिएँ, चारजना नायिकासँग भिन्दै भिन्दै चारवटा आफ्नो टिकटकमा हालेँ धेरै महिनापछि, आफूलाई मन परेपछि हालिन्छ नि दिपराज जस्तो, अब पर्सिबाट चल्ने आँखाको पनि सेयर गरेँ होइन, अब सानो संसार अब जितु नेपालको फिल्म उहाँको आँखामै परेन होला नि त होइन, यसमा पाइन्छ नि त्यो त्यही वारको कारणले नगरेको भन्ने पनि त बुझिन्छ नि, यसो हेर्दाखेरि वार सुरु गरे मलाई दिपक दिपाले भन्दा नि जितु नेपालले गरे हो कि, किनभने म आफै पनि फिल्म लाइनमा छु म सबैलाई नजिकबाट चिन्छु र सर हेर्दाखेरि सुरुदेखिको सिनेरी हेर्दाखेरि होइन न्यु खेत्ने चाहिँ के अरे जितु नेपाल दिपक दिपा होइन, मुन्द्रेको कमेडी क्लबबाट सबभन्दा पहिला निकाल्ने मान्छे ऊ हो,
जबकि होइन दुःखको बेलामा साथी भनेको होइन दुःखको बेलामा साथ दिने हो क्या. त्यो बेला दिपाश्री निर्मलालाई जितु नेपालहरूको खाँचो थियो. त्यो बेला हामी उहाँहरूको विरोधमा थियौँ किनकि म त राय समालको फ्यान हो. राय समाललाई भन्यो भने मलाई भन्यो भने त चर्को लाग्छ क्या. म त आउँछु. हामीले विरोध गरिरहेको थियौँ तर त्यो छक्का पञ्चा युनिटले उहाँलाई साथ दिनु पर्थ्यो क्या. चितु माग्ने बुढा को को थियो, धुर्मो सुन्तली अब को को थियो, सन्दीप छेत्री उनीहरूको युनिटमा पहिला. त्यो बेला दिपाश्री निरोलालाई साथ दिने सीमित यो एउटा हातको औँलामा पनि गर्न नसक्ने मान्छे छ क्या. दीपक त भइहाल्यो, दीपक राजगिरी होइन. अरू गर्ने हो भने यो यो हातको औँला नि बढी हुन्छ कि. जस्तो दीपक राजगिरी जुन यो स्टाटस छ नि, बुझ्नेले आफूलाई सुधार्नुतिर लाग्छ, नबुझ्नेले चाहिँ अरूको कमजोरी औँलाउँछ भनेपछि जितुलाई भनेको हो. यो त्यही त्यो छुट्टे अङ्गलको प्रोग्राम हेरेर भनेको तिमीलाई. म सिधै भन्दिनँ जितु नेपाल चाहिँ मलाई कसै डर छैन. के अरे दिपकजीले अलिकति घुमाएर लेख्नु भयो, म सिधै भनिदिन्छु. त्यो जितुलाई लेखे हो, म पनि त्यही भन्छु. उहाँले मलाई कृषक बन भन्यो, म कृषक नै छु होइन. म तपाईँलाई सरकारी कार्यालयको पिउन बन भन्छु. फेरि त्यो प्राइभेट कम्पनीको होइन, फेरि सरकारी कार्यालय. किन सरकारी कार्यालयमा अलिकति जी हजुर बढी हुन्छ क्या. त्यो कारणले भने मैले अनि एउटा कुरो, उहाँको काम चाहिँ काम, अरूको काम चाहिँ भाडामा जाम भन्ने टाइपको मान्छे हुनुहुन्छ क्या. म युट्युब चलाउँछु नि त, यी मोबाइल टिभी छ मेरो, अनि के अरे 50 क्यामेरा अघि पछि लगाएर जे पनि बोलाएको छ अरे. बोल्ने मेरो काम हो जितुजी, तपाईँको हँसाउने काम हो भने अहिले मेरो होइन युट्युबमा कन्टेन्ट क्रिएट गर्ने मेरो काम हो. तिमीहरूको काम पनि त्यही होइन. अनि यो मान्छेले आफूले त्यसमा त्यही त्यही इन्टरभ्यूमा छुट्टेको प्रोग्राममा उसले बाबुराम भट्टराई, केपी शर्मा ओली, शेरबहादुर देवको क्यारिकेचर गरिरहेको छ नि. हामी के अरे दुनियाँको नकली आवाज निकालेर झुकाएर खान खोज्छस् भडुवा फाँड भनेर भनौँ. उहाँले टिकटक बन्द हुँदाखेरि पहिला होइन ए गजब गऱ्यो यो सरकारको सबभन्दा ठुलो काम भनेर हाम्रो ऋषि धमलाको इन्टरभ्यूमा भन्नुभएको थियो. ऋषि धमलाई बिचमा पसिएन, त्यो विषय अलिकति हटिसकेपछि बिचमा सोध्छ कि टेलिभिजन कुनै दिन बन्द गर्ने भन्ने सिस्टममा अनि के हुन्छ भन्दाखेरि हामी सडकमा उत्रिन्छौँ, हामी आन्दोलन गर्छौँ रे. यही मन्त्रीले भने के अनि टिकटकबाट कमाउने मान्छेहरूको चाहिँ काम होइन जितु नेपाल मन्त्रीजी, तपाईँ मात्रै कमाउने, देश विदेश गएर कैयौँ मान्छेहरूले टिकटक लाइभ बसेर कमाइरहेछन्, करोडपति भइरहेछन्. कैयौँ मान्छेहरूले होइन आफ्नो पसल व्यवसायहरूको प्रचार प्रसार गरेर टिकटक मार्फत पैसा कमाएर बसिरहेछन्. कैयौँ मोडलहरूले त्यहीँबाट काम पाइरहेछ. कैयौँ नयाँ कलाकारहरू त्यहाँबाट जन्मिरहेछ, नयाँ गायक गायिकाहरू जन्मिरहेछ. तेरै मात्र अनुहार हेरेर भन्नुपर्ने हामीले. उसले चाहिँ के सोध्दो रहेछ भने होइन आफ्नो काम चाहिँ एकदम काम, अरू जहाँसुकै जाम. त्यो होइन नि त. अनि युट्युबको बारेमा जस्तै उसले मलाई उसले राम्रै भनेको छ, उसले जितु नेपालले मलाई होइन कमेडीमा होइन जयकिशन प्रसादलाई हामीले पनि सक्दैनौँ भनेर भनेको छ. तर पछि के भन्छ भने अझ धेरै बोल्न थाले छ. अब म के गरौँ त, भिख माग्न जाउँ पशुपतिमा? तेरो पो टाउकोमा हात दिपक दिपाको थियो र तँ जतिको ठेड फुटिया मान्छे हिरो भनिस्. म त 200 फिल्ममा अलरेडी हिरो भएको मान्छे, तर मसँग फिल्म छैन. के गरौँ त, युट्युबबाट भए पनि म दर्शक श्रोता मार्फ त म पुगिरहेको छु नि त. टिकटक मार्फत हुन्छ कि फेसबुक मार्फत हुन्छ कि पुगिरहेको छु. तर काम छैन भनेर होइन, तँ जतिको खाली पनि छैन है. फेरि म अहिले पनि यहाँ इन्टरभ्यू सिधाएर एफएमको सुटिङमा जाँदैछु मानिसहरू आज कि बुहारी. त्यसपछि पनि चारवटा फिल्म लाइनमै छ. दुईवटा फिल्मको अलरेडी यो मन भनेको सुटिङ भइरहेछ मेरो आफ्नो लेभलको फिल्म गरिरहेको छु मैले.